दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत स्वागत छ यहाँलाई धन्यवाद प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस संघको यो गठबन्धन आफूहरूका लागि लाभदायक नभएको भनेर उहाँले आफ्नो केन्द्रीय समितिको बैठकमा कुरा गर्नुभयो र अहिले यता नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि यो गठबन्धन अब चुनावमा गठबन्धन गर्ने यो परम्परालाई तोडौँ यो नगरौँ भनेर उहाँहरूले महासमितिको त्यो बैठकमा प्रस्ताव नै लिएर जाँदै हुनुहुन्छ भन्ने कुरा छ यसले नि अब अहिलेको सत्ता गठबन्धन धरापमा पर्ने भयो भनेर केहीले विश्लेषण गरिरहेका छन् तपाईँको विश्लेषण चाहिँ के छ यसमा रोहितजी म गठबन्धन होइन यो बाह्र बुँदे व्यवस्था जुन चाहिँ छ अहिलेको जुन संविधान छ त्यही धारामा छ त्यसैको यो मन्थन हो क्या चर्निङ हो यो ल त्यो अहिलेको व्यवस्था नै धारामा छ भन्ने कुरा एउटा रहला होइन अहिले यत्तिकै भरमा व्यवस्था गर्ल्याम गुर्लुम्मै भइहाल्ने पनि होइन होला तपाईँले भन्नुभयो त्यसको एउटा चरण होइन अब यही चरणका विषयमा कुरा गरौँ न त जस्तो नि अघि भने मैले यो सत्ता गठबन्धन चाहिँ धरापमा परेको हो कि होइन त यहाँ एउटा कस्तो किसिमको चेन्ज आइराखेको छ भनेर भने यो संविधानमा यो व्यवस्थामा एउटा आमूल परिवर्तन आएन भने देशै धरापमा परेको छ त्यस कारणले यो जुर्मुराउन थालेको यो फिलिङ हुन्छ क्या तपाईँलाई तपाईँलाई हिउँ चिसो हावा आयो भने कतै हिउँ पर्यो भनेर तपाईँलाई ज्ञान हुन्छ सङ्केत हो सत्ता गठबन्धन नै नि धरापमा चाहिँ परे अघि होइन त व्यवस्थै सारा मैले तपाईँहरूलाई के भन्ने गरेको छु भने तपाईँले व्यवस्थाको कुरा गर्नु मैले मैले यहाँलाई भनेको ल ल तपाईँले भनेको ल एकैछिन माने मैले होइन ल यो व्यवस्था नै धरापमा पर्दैछ त्यसका विभिन्न त्यो सङ्केतहरू हुन् भन्ने तपाईँको एउटा कुरा मैले भनेको चाहिँ अहिले यो सरकार सत्ता गठबन्धन नै त्यो धर्मराउने स्थितिमा पुगेको हो त हो नि अब प्रचण्ड लामो समय प्रधानमन्त्रीका रूपमा यो सत्ता गठबन्धनका तर्फबाट रहने सम्भावना छैन त यो गठबन्धन ढल्दैछ म त्यति मात्रै पनि भन्दिनँ हेर्नुहोस् रोहितजी यो गठबन्धनमा ओलीजी हुनुहुन्न राइट हाम्रो रवि लामिछाने छैनन् राइट राप्रपा छैन राइट यी चारवटा पार्टी छैन हो क्या मेन थिम अघि बिजु श्रेष्ठजीको चाहिँ किसान पार्टीलाई चाहिँ एउटा मात्रै हुनुहुन्छ उहाँलाई छोडिदिउँ एकछिनलाई है यिनीहरूको राजनीति सिद्धिने लक्षण हो यो यसको लास्ट प्राइम मिनिस्टर प्रचण्डजी हो प्रचण्डजीले जुन दिन त्यो कुर्सी छोड्नुहुन्छ त्यस बेलामा यहाँ संविधानमा आमूल परिवर्तन हुने गरिकन नयाँ मान्छे प्राइम मिनिस्टर आउँछ त्यो हाउसैबाट आउँछ सेवारजी होइन ओलीजी होइन माधव नेपाल होइन त्यो चाहिँ लेखेर राख्नु को छैन त पार्टीभित्रै आउनुपर्ने कारण के भयो भन्नुहुन्छ म आउँदैछु नि त पार्टीभित्रैबाट आउनुपर्ने कारण के भयो भन्नुहुन्छ भने अस्ति एक गतेको दुर्गा प्रसाईको तपाईँहरूको कार्यक्रम तपाईँहरूले हेर्नुभयो अघि त्यो कार्यक्रममा अघि अहिले किन गरियो भन्ने कुरामा पनि त्यहाँ पार्टिसिपेट गरेका खेम्स सेराईजी जस्तो न्यौपानेजी जस्तो बालकृष्ण न्यौपानेजी जस्तो विष्णु पौडेलजीहरूलाई पनि त्यसलाई डिफेन्ड गर्नलाई धौ धौ परेको छ विष्णु भट्टराई है त्यसले के देखायो भनेर भने देशलाई बचाएर राख्ने हो भनेर भने मेन स्ट्रिम पार्टीबाट नै यसको चाहिँ यो भ्रष्टाचार विरुद्ध यो व्यवस्था विरुद्ध यो संविधानको संशोधनको पक्षमा चाहिँ मेन स्ट्रिम पार्टीकै नेता आउनुपर्छ भन्ने कुरा देखाएको छ मेरो यहाँसँग प्रश्न चाहिँ के हो भने सरकार ढल्दैछ त जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुरा सुन्दा अनि गगन थापा र विश्वप्रकाशहरूले महासमिति बैठकमा राख्न लाग्नु भएको जुन प्रस्तावका विषयलाई हेर्दा र नेपाली राजनीतिमा यति बेला जुन जुन नेताहरूले जे जसरी बोलिरहेका छन् उनीहरूका कुरा सुन्दाखेरि भन्ने हो मैले तपाईँलाई केही चाहिँ मैले किन सम्झाउन सकिनँ मैले बुझिनँ सुन्नु न प्रचण्डजीलाई राम्ररी थाहा छ कि यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर म हुँ
अघि मैले अघि तपाईँलाई भने शेरबहादुर प्राइम मिनिस्टर हुन पाउनुहुन्न, ओलीजी हुन पाउनुहुन्न, माधव नेपाल हुन पाउनुहुन्न, यी चारैजनाको नाम छ, पाँचवटा नाम त छैन नि अहिले यी पुरानो उसमा। यो सरकार ढल्नु भनेको मतलब आमूल परिवर्तन आउनु हो यो संविधानमा, यो व्यवस्थामा, जस्तो अहिले हिजो मात्रै होइन मैले अझै रोकेँ है यहाँलाई, सरकार ढल्नु भनेको आमूल परिवर्तन आउनु हो, यो व्यवस्था नै ढल्नु हो तपाईँको तपाईँको भनाइ होइन। तर मेरो जिज्ञासा चाहिँ यो हो कि तपाईँ सर यति बेला नि ल तपाईँले व्यवस्था ढल्छ व्यवस्था ढल्छ व्यवस्था धरापमा पऱ्यो भनेर भनिरहेको कुरो एकातिर भयो, तर यति बेला चाहिँ नि त्यो सरकार नै ढल्ने स्थितिमा पुगेको हो कि होइन त अहिले छैन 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 यही बुझ्न खोजेको छैन किन भन्नुहोस् न, त्यो पनि तपाईँलाई प्रश्न आउँछु। शेरबहादुरजीलाई संसदीय दलको नेताबाट रिप्लेस नगरिकन प्रचण्डजी हट्नुहुन्न ल, जतिसुकै जोसुकै कराए पनि। अनि प्रचण्डले काङ्ग्रेससँगको यो सत्ता गठबन्धन सहकार्य लाभदायक भएन भनेर भन्नु भनेको त सामान्य कुरा होइन होला फेरि, त्यो यिनीहरूलाई आफ्नो साइजमा बस भनेको हो। अहिले तपाईँ हेर्नुहोस् न अघि जनतामा यो यो नेतृत्व जति पनि छन् यिनीहरू आफ्नो खुट्टामा आफै बन्छरो हान्दैछ। हिजो तपाईँले उसको पूर्ण पाठ सुन्नुभयो नि त ललिता निवासको अघि, कुन चाहिँ जनताले पत्याउँछ कि मन्त्रीले प्रधानमन्त्रीले नचाहिकन सचिवले चाहिँ फाइल पेस गर्छ, यो नेपालको इतिहासमा मैले देखेको छुइनँ। नेपालको राजनीति र यो स्ट्रक्चर पावर स्ट्रक्चरलाई मैले 20 सालदेखि राम्ररी चिनेको छु, करिब 60 वर्ष भयो है, अझ पनि म मेरो कहिले काहीँ जरुरत पर्छ या म सम्पर्कमा पनि हुन्छु। यसले के देखाइदिएको छ भनेर भने यिनीहरूले आफै जसरी चाहिँ श्रीलङ्कामा चाहिँ तपाईँको के अरे ऊ भयो राज्यपाक्षेलाई भगाउँदाखेरि त्यस्तै अवस्थामा यिनीहरू पुगिसक्यो भन्ने कुरा यिनीहरूलाई राम्ररी थाहा छ। त्यस कारणले यिनीहरूले जे जस्तो गर्न सक्ने हो त्यो गरेर चाहिँ छुट्टिनेर याडा भाग्न खोज्दैछन्। अहिले तत्कालै चाहिँ नि यो सत्ता गठबन्धनमा कुनै पनि प्रकारको फेरबदल आउँदैन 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 एटलिस्ट एटलिस्ट इन्डियाको चुनाव इन्डियाको चुनाव नसिद्धिन्जेलसम्म केही पनि आउँदैन। अहिले प्रचण्डले त्यसो भए त्यो उहाँको पार्टीको बैठकमा भन्नुभएको कुरा भनेको चाहिँ आफ्नो पार्टीका तल्लो तहका जो कार्यकर्ताहरू हुन् नेताहरू हुन् उनीहरूबाट नेपाली काङ्ग्रेसले धोका दियो भनेर जो भनिरहेको स्थितिमा आफैले नै केन्द्रीय समितिको बैठकमा त्योभन्दा अझ ठुलो स्वरले कुरा गरिदियो भनेदेखि त त्यो आवाज त त्यसरी उठ्न पाउँदैन भनेर बठाइ गरे हो त नि। आफ्नो कार्यकर्तालाई चुप लगाउन खोजेको हो, शेरबहादुर र ओलीलाई के छ भने मलाई तिमीहरूले हटायो भने तिमीहरू पनि प्राइम मिनिस्टर हुँदैनौ भन्ने सन्देश हो यो, क्लियर कट कुरा। अनि नेपाली काङ्ग्रेसभित्र यति बेला यो गठबन्धन विरोधी आवाज जसरी बलियो बन्दै गइरहेछ नि त्यो आवाजले केही गर्दैन? यो आवाज जसरी प्रचण्डजीको कुरा आफ्नो पार्टीलाई हो, यो शेरबहादुरप्रति लक्षित छ नि। जस्तो शेरबहादुर देउवाले त भन्नुभएको छैन तर त्यो पार्टीभित्र तपाईँ हेर्नुहोस् न, गगन थापा, डाक्टर शेखर कोइराला लगायतले जो भनिरहनु भएको छ नि, म तपाईँलाई के भन्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि यो शेर कङ्ग्रेसभित्र जति पनि कुरा भइरहेको छ त्यो लक्षित छ शेरबहादुर, किनभने शेरबहादुरजीलाई मात्रै थाहा छ कि मलाई प्रचण्डजी हुन्जेलसम्म मात्रै मेरो प्राइम मिनिस्टरको कुर्सी रिजर्भ छ भन्ने कुरा शेरबहादुरजीलाई राम्ररी थाहा छ। त्यस कारणले प्रचण्डजीलाई यो गठबन्धनलाई हान्नु भनेको के अरे वार गर्नु भनेको चाहिँ शेरबहादुरजीलाई गर्नु नि, शेरबहादुरजीलाई कमजोर पार्नु हो नि त, शेरबहादुरजीलाई चाहिँ कम्तीमा पनि प्राइम मिनिस्टर पदबाट चाहिँ टाढा राख्नु हो। किनभनेदेखि अहिले जुन किसिमको माहौल छ, जस्ता किसिमको अहिले अहिले क्रियाकलापहरू भइराखेको छ, अहिले हेर्नुहोस् त जनता मात्रै भड्केको छैन, हिजोको ललिता निवासको उसले अब कर्मचारी ब्युरोक्रेट्सहरू सबै अब कलम चोप्दैनन्, हेर्नुहोस् प्राइम मन्त्रीले भन्नको मान्न छोडिसके, न्यायालयमाथि विश्वास छैन किनभने न्यायालयले पनि यिनीहरूलाई नै साथ दिँदैछ किनभने उनीहरूकै कार्यकर्ता त्यहाँ चल्ने त,
त्यो चाहिँ राम्ररी अहिले यी हाम्रो नयाँ जुन इतर पक्ष भनौँ न तिनीहरूले राम्ररी के बुझेको छ भनेर भने यो चाहिँ फल झर्दाखेरि रुखबाट झऱ्यो जब यो व्यवस्था झरेपछि कसको चाहिँ पोल्टोमा पर्ने हो भनेर भनेदेखि यिनै नयाँको पोल्टोमा पर्ने हो पुरानोले थिच्नु सक्दैन भने त्यो कुरा राम्ररी थाहा छ अर्को चिज के चाहिँ उनीहरूलाई थाहा छ भने नेपाल यसलाई यस्तो पोइन्ट भयो जो चाहिँ टाउको दुखाइ भयो चाइनाको लागि पनि टाउको दुखाइ छ इन्डियाको लागि पनि टाउको दुखाइ छ अमेरिकाको लागि पनि टाउको दुखाइ भयो यहाँ यिनीहरू छाडा भए यिनीहरूलाई बाँधेर नराखुन्जेलसम्म नेपालमा कसैले पनि खेल्न पाउँदैन या कसैले पनि आफ्नो इन्ट्रेस्टमा काम गर्न पाउँदैन भन्ने कुरा उनीहरूले बुझिसकेको हुनाले इन्डियाको चुनाव पछाडि अब 50 दिन पनि छैन हेर्नुहोस् इन्डियाको चुनाव सुरु हुन त्यहाँ करिब 15 दिन लाग्छ चुनाव सिद्धिनलाई किन सिद्धिन लाग्छ भने त्यहाँ चरणबद्ध हुन्छ क्या ठुलो देश भएको हुनाले मेको सुरु सुरुमा सिद्धिन्छ र रिजल्ट पनि उनीहरूको एकै दिनमा आउँछ किनभने काउन्टिङ मिसिन छ होइन इभिएममा गर्छ उनीहरूले भोटिङ मिसिनबाट गर्ने एकै दिनमा आउँछ उनीहरूको त्यसपछि जब अझ स्ट्रङ भएर जब बिजेपी आउँछ त्यति कडाई गर्छ यहाँ नेपालमा अहिले नेपाललाई चलायो भनेर भने उसका मोदीका विरोधी जुन पार्टीहरू छन् कङ्ग्रेस आईहरू जुन चाहिँ छन् त्यस्तै किसिमको चाहिँ उनीहरूले चाहिँ एउटा नेगेटिभ पाउँछ के अरे हिन्दू राष्ट्रलाई ऊ गर्यो भने उनीहरूको प्लान त हिन्दू हो नि त तपाईँले एउटा मजाको कुरा सुन बुझ्नु भएको छ अहिले हेर्नुहोस् त इन्डियाको चुनावको बेलामा कङ्ग्रेसका ठुल्ठुला नेताहरूले चाहिँ राजीनामा गरिसके महाराष्ट्रको त चिफ मिनिस्टर पहिलेको चिफ मिनिस्टर अशोक चौहानले राजीनामा गरेर बिजेपी जोइन गर्यो एउटा के अरे मिलेन्द्र भन्ने चाहिँ ऊ शिवसेनामा गयो हेर्नुहोस् सबै छोडेर इन्डियन एलायन्स छोडेर मोदीपट्टि आउँदैछ किनभने उनीहरूले हावा देखिसक्यो होइन त्यो देखिसकेपछि यस्तो किसिमको यो फुच्चे खेल देश लुट्ने अहिले भन्नुहोस् न हाम्रा जनता बेचे पानी बेचे के अरे मान्छे बेचे जग्गा बेचे सबै चिज बेच्ने को त भने यी चारजना टाउके त्यसलाई डिफेन्ड गर्ने जो जो छन् जस्तो अहिले डिफेन्ड गरिराखेका छन् हाम्रो के अरे खड्गा उपप्रधानमन्त्री कङ्ग्रेसका होइन उनले गरिरहेछ यिनीहरूको दिन सिद्धे नि यो बत्ती निम्ने बेलामा वात्त गर्छ नि त्यो मात्रै हो त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि नेपालमा भएको जति डलर छ त्यो डलर चाहिँ लिएर भाग्ने प्रपञ्च मात्रै हो अरू केही पनि होइन तर तपाईँ चाहिँ अघि तपाईँको क्वेसनमा चाहिँ म केमा आएँ भन्नुहुन्छ भने अब हाउस त चालु नै छ यिनीहरूको 7 गतेदेखि के अरे महासमितिको चाहिँ यिनीहरूको मिटिङ छ जो अहिले 22-23 जनाले चाहिँ संविधान संशोधन र हिन्दू राष्ट्र भनेर भने या चुनावमा चाहिँ समानुपातिक हटाउनुपर्छ भनेको यो हाउसमा चाहिँ टेबल हुन्छ यसपछि हेर्नुहोस् एउटै कङ्ग्रेस कुनै पनि कङ्ग्रेसको नेताले त्यहाँ चाहिँ प्राइभेट मेम्बर बिल भन्छ क्या पर्सनली पनि त्यहाँ एउटा विधेयक ल्याउन पाउँछ त्यसमा पार्टी विप लाग्दैन त्यो भयो भनेर भने अब बहस सडकमा फेल भयो हेर्नुहोस् अस्ति दुर्गा प्रसाईको उसले त्यो सडकबाट चाहिँ जनता चाहिँ एक नहुने भए देखिसकेपछि अब हाउसबाट सुरु भएर मेन स्ट्रिम पार्टी यसमा लिड गर्छ कङ्ग्रेसले तपाईँ हेर्नुहोस् न हाम्रो इतिहास पनि छ 7 साल कङ्ग्रेसले लिड गरेको हो 17 साल कङ्ग्रेसलाई नै सिद्ध्याएको हो 46 साल कङ्ग्रेसले नै लिड गरेको हो 62 साल पनि कङ्ग्रेसले नै लिड गरेको 80 सालमा पनि परिवर्तन कङ्ग्रेसले नै लिड गर्छ र त्यसमा इन्डिया चाइना दुइटैको चाहिँ समर्थन हुन्छ किनभने त्यो नभइकन यहाँ स्थिरता आउँदैन अहिले नेपाली काङ्ग्रेसको महासमितिको जो बैठकमा यो सनातन हिन्दू राष्ट्र विषय जसरी त्यहाँ उठाइएको छ नेपाली काङ्ग्रेस अब यो सनातन हिन्दू राष्ट्रका पक्षमा ढिलो जाँडो उभिने नै भयो अहिले जुन सडक तातेको छ नि होइन चाहे त्यो सनातनी उसमा तातेको होस् चाहे त्यो के अरे यो चुनावको विषयमा तातेको होस् चाहे त्यो भ्रष्टाचार मेन त भ्रष्टाचारै हो नि त र आर्थिक दुर्दशाको जुन तातेको छ त्यसको लिडरसिपको चाहिँ अहिले
गठन हुँदैछ हेर्नुस् हैन जस्तो तपाई बच्चा जन्मिनु भन्दा पहिले त दिजी त हुनु पर्यो नि त प्रेग्नेंट त हुनु पर्यो नि त्यो चाहिँ अहिले हुँदैछ र नियर फ्युचर यही हाउसमा तपाई हेर्दै जानु संविधान संशोधनको कुरा उठ्छ कुरा उठिसकेपछि र यो आर्थिक उसमा त्यो दुईटै चीजमा उठ्दाखेरि यी सबैलाई पाखा लगाउने एउटा उपाय हुन सक्छ मलाई लाग्छ हेर्नुस् विदेशीहरूको पनि सहयोग नभइकन अर्को देशमा कहीँ पनि परिवर्तन आउँदैन नेपालमा चाहिँ किन भन्नुहोस् न होइन सदनबाट यो सनातनी हिन्दू राष्ट्रका पक्षमा त्यो निर्णय आउँछ निर्णय पूर्ण रूपले आउन सकेन टु थर्ड त चाहियो नि त टु थर्ड आएन भनेर भने सडकबाट चाहिँ टु थर्ड पुग्ने गरिकन प्रेसर आउँछ प्रचण्ड पनि ढिलो चाँडो त्यतैतिर जानुहुन्छ नगए त राजनीति छोडे हुन्छ यो चारजनामा राजनीति फिल्डमा चाहिँ बाँच्ने मान्छे चाहिँ प्रचण्ड मात्रै हो त्यसैले त उहाँ नाम फेर्न पनि तयार हुनुहुन्छ पार्टीको हो कि होइन के अरे चुनाव चिन्ह पनि फेर्न तयार हुनुहुन्छ जब चुनाव चिन्ह र नामै फेर्न तयार भइसकेपछि आफ्नो गोत्रै चेन्ज गर्न तयार भइसकेपछि संविधान संशोधन गर्न कुन ठुलो कुरा हो र उहाँ आफू सर्भाइभको लागि गर्ने हो सर्भाइभ कसैले गर्छ कुन रूपमा गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ अघि किनभने अर्को ठुलो फोर्स आउँदैछ त्यो फोर्समा चाहिँ समावेश चाहिँ प्रचण्डजी हुन्छ त्यो चाहिँ लेखेर राख्नुहोस् भनेपछि यो कुराकानीको निष्कर्ष चाहिँ सरकार अहिले ढल्दैन बरु सनातनी हिन्दू राष्ट्र नेपाललाई बनाउनका लागि प्रचण्ड सहमत हुनुहुन्छ र त्यही अनुसारले भोलिका दिनमा निर्णय हुन्छ यसलाई यसरी भनौँ जुन परिवर्तन आउँदैछ त्यो प्रचण्डजीकै नेतृत्वमा आउँछ मतलब प्राइम मिनिस्टरसिपमै आउँछ त्यो नेतृत्वमा चाहिँ प्राइम प्रचण्डजीले चाहिँ आफूलाई समावेश गरेर नयाँ नेतृत्व आउँछ प्रचण्डकै नेतृत्वमा हिन्दू राष्ट्र घोषणा हुन्छ जे चेन्ज हुन्छ संविधानमा जे जे चेन्ज हुन्छ त्यो त हिन्दू राष्ट्र पनि संविधानै हो नि त्यो प्रचण्डजीकै प्राइम मिनिस्टरसिपमा हुन्छ त्यो चाहिँ सही हो हुन्छ यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद ल धन्यवाद